सो टेस्ट ड्रिभन डेभलपमेन्ट त अहिले हामीले धेरै जस अहिले लास्ट मन्थ्सहरूमा धेरै सुन्दै आएको छ। हामीले पनि सधैँ TDD फलो गर्ने, टेस्टिङ फलो गर्ने भन्ने कुराहरू गर्दै आएको छ। सो TDD भनेको चाहिँ बेसिकली अब यो त अहिले सबैलाई थाहा भइसक्यो होला। टेस्ट ड्रिभन डेभलपमेन्ट भनेको चाहिँ यस्तै टेस्टको यो जुन बेसिकली मेन कुरा के भनेको गोल्डन रुल भनेको चाहिँ कुनै पनि टेस्ट बिना चाहिँ हामीले कहिले पनि एउटा फङ्सनालिटी नै नलेख्ने कि। सो जुनै पनि फङ्सनालिटी हामीले लेख्नु छ त्यसको लागि पहिल्यै एउटा टेस्ट लेखेर राख्ने, पहिल्यै सोच। अनि त्यो एउटा साइकल जस्तो हुन्छ टेस्ट ड्रिभनको, यस्तो हुन्छ। जस्तो हामीले एउटा फर्स्टमा चाहिँ एउटा टेस्ट लेख्छ, अनि त्यो टेस्ट अब केही पनि त्यसको लागि चाहिने कोडै लेखेन भने त त्यो टेस्ट अभियसली फेलै हुन्छ। सो अनि त्यसपछि त्यो फेल भएको टेस्टले त हामीलाई इन्फर्मेसन दिन्छ नि त किन फेल भएको यो, त्यो किनलाई चाहिँ हामीले सल्भ गर्नतिर लाग्ने कि त्यसपछि। अनि हामीले त्यसको लागि त्यही किनलाई सल्भ गर्ने कोड ठ्याक्क लेखिदिने, अनि त्यसपछि त्यो कोडलाई कतै इम्प्रुभमेन्ट रिफ्याक्टरिङ गर्न छ भने त्यो गर्यो, अनि फेरि यो साइकल रिपिट गर्ने कि। त्यसै गरी हाम्रो फिचर अब थप्दै गएर जाँदै गएर लास्टमा गएर अब फुल फिचर बन्दै जान्छ। अब यो टेस्ट ड्रिभन डेभलपमेन्टलाई थिङ्किङ इनसाइड आउट पनि भन्छ। अब थिङ्किङ इनसाइड आउट भने भित्रको त्यो युनिट टेस्टहरू मेनली पर्छ नि त, भित्रको मेन प्रोसेसेसहरूबाट फोकस गरेर अनि बिस्तारै बाहिर गएर मेन बिजनेस लजिकतिर आउँदै गएर चाहिँ थिङ्किङ इनसाइड आउट प्याटर्न भयो यो चाहिँ। सो मेन TDDको पोइन्ट भनेको चाहिँ यसले चाहिँ सफ्टवेयर डेभलपमेन्टलाई पनि एउटा लर्निङ प्रोसेस जस्तो गराउन हेल्प गर्छ। अनि जसको कारणले हामीले यसले चाहिँ एउटा हामीले सोच्दै नसोचेको चेन्जहरूले गर्दा आउन सक्ने प्रब्लम्सहरूलाई छिटै क्याच गर्नलाई नि हेल्प गर्छ कि। अनि प्लस अब टेस्टिङलाई पनि एक टाइपको हाम्रो डिजाइन एक्टिभिटी नै जस्तो गरेर बनाइन्छ कि। जसरी हामीले टेस्ट लेख्दाखेरि कसरी लेख्यो भने हाम्रो टेस्ट हामीले जस्तो टेस्ट साइकलमा रिफ्याक्टरिङको कुराहरू पनि आउँछ नि त। त्यो रिफ्याक्टरिङ भनेको त एउटा डिजाइन एक्टिभिटी हो। सो टेस्टिङले नै हाम्रो रिफ्याक्टरिङलाई हेल्प गरिदिरहेको हुन्छ कि। अनि अर्को कुरा भनेको चाहिँ TDDले चाहिँ TDD गर्ने बित्तिकै TDDसँगै हाम्रो कन्टिन्युस डेभलपमेन्ट, कन्टिन्युस डिप्लोइमेन्टको कुराहरू पनि सँगै, त्यो बिल्ड डिप्लोय टेस्ट साइकलको कुरा आउँछ कि। अब यसले गर्दा हामीलाई आफै त्यो अर्को कुरा पनि इम्प्रुभ हुँदै गयो। अब एउटा हाम्रो सेफ्टी नेट जस्तो बनाइदियो। कहिले पनि अब हाम्रो कहिलेकाहीँ अब टेस्टिङ नहुँदाखेरि कतिजना डेभलपरले एक्सपिरियन्स गरे होला, हामीले पठाउँछ अब लाइभमा हाल्ने बेलामा कतातिर के छुट्या हुन्छ अनि धेरै एरर आइरहेको हुन्छ। अब यसले गर्दाखेरि चाहिँ यसले सेफ्टी नेट कसरी बनाउँछ भन्दाखेरि त्यसले लाइभमा हाल्नु अगाडि नै टेस्ट सबै रन गराएर अनि बल्ल डिप्लोय गराउँछ कि। सो सधैँ हाम्रो के इन्स्योर हुने भयो भन्दाखेरि रनिङ कोड चाहिँ डिप्लोय हुने भयो भन्ने कुरा चाहिँ यसले इन्स्योर गर्छ। सो अब टेस्टको लागि यो मेन बेसिकली 3टा टाइपको टेस्ट हुन्छ। एउटा युनिट टेस्ट भनेको चाहिँ अराउन्ड धेरै 70% जस्तो पार्ट चाहिँ युनिट टेस्टहरू हुन्छ। अनि त्यसपछि आउने 20% पार्ट भनेको सर्भिस टेस्टहरू, अनि यसलाई इन्टिग्रेसन टेस्ट पनि भन्छ। अब अर्को थोरै पार्ट भनेको चाहिँ UI टेस्ट, ब्राउजर टेस्टहरू भयो। सो अब जति हामी माथि जाँदै गयो त्यति हाम्रो टेस्टहरू स्लोवर हुँदै जान्छ, त्यति कस्टलियर हुँदै जान्छ। किनभने युनिट टेस्ट भनेको चाहिँ हामीले यो टेस्टहरू त एकदम मिली सेकेन्डमा रन हुने टेस्टहरू हो। यसले हाम्रो कोर लजिकलाई चाहिँ टेस्ट गराउँछ। अब बिस्तारै माथि UI टेस्ट भनेको चाहिँ इन्टायर त्यो ब्राउजर अटोमेटेड ब्राउजर टेस्टिङ जस्तो भयो कि। अब लगइन गर्ने, लगइनमा भ्याल्युहरू भर्ने हो, त्यस्तो गर्न थाल्यो भने त हाम्रो धेरै टाइम लाग्छ नि त। तर त्यो पनि एक टाइपको टेस्टहरू चाहिँ हुन्छ। तर हामी प्रोजेक्टमा नर्मली चाहिँ यस्तो हुनुपर्छ, UI टेस्ट चाहिँ 80%, धेरै चाहिँ युनिट टेस्ट हुनुपर्छ। सो अर्को यो एउटा ग्राफ भनेको चाहिँ अब टेस्ट सुरुमा गर्नु र टेस्ट पछि गर्नुमा चाहिँ कस्तो फरक पर्छ भनेर यसले डिनोट गर्छ। जस्तो हाम्रो डेडलाइन यहाँ छ, हामीले यदि सुरुमैदेखि टेस्ट गर्न थाल्यो भने यो केओस भनेको अब सुरुमै टेस्ट गर्नुमा त सबै मिलाउनु पर्यो, सबै CI/CD पाइपलाइनदेखि लिएर त्यो सबै गर्नु पर्यो। त्यो फर्स्ट फेजहरूमा चाहिँ अलिकति जो अप्ठ्यारै हुन्छ, केओस धेरै हुन्छ टिममा। सो तर त्यो केओस ग्रेजुअली हाम्रो एउटा
पाइपलाइन बनेपछि चाहिँ सबै स्ट्रिमलाइन हुँदै आउँछ, प्रोसेसहरू सबै सजिलो हुँदै आउँछ। लास्टमा डेडलाइनमा गएर हामीले लेस केओसमा डिप्लोय गर्न पाउने भयो। तर यदि हामीले लास्टमा टेस्ट गऱ्यो भने चाहिँ उहाँको डटेड लाइनले रिप्रेजेन्ट गरिरहेको जुन छ डेडलाइनको बेलामा आएर चाहिँ हाम्रो जुन त्यो तनाव चाहिँ धेरै धेरै हुँदै जान्छ। सो अभियसली हामीलाई डेडलाइनको बेलामा यस्तो प्रेसर हुनु र सुरुमा यस्तो प्रेसर हुनु सुरुमै भएकै राम्रो हो। सो अर्को टिडिडीलाई अलिक सिम्पली एक्सप्लेन गर्दा चाहिँ अब यो चाहिँ एकदम टिडिडी फलो गर्ने मान्छे भयो। अब रुम क्लिन भन्दा नि पहिला टेस्ट गरेपछि मात्रै क्लिन गर्ने भन्ने भनेर। So one must learn by doing the thing, for though you think you know it, you have no certainty until you try. अब ट्राई नगरेसम्म केही थाहा हुँदैन हामीलाई। सो लेट्स अब टिडिडीलाई हल्का म जाभास्क्रिप्ट युज गरेर टिडिडीको बारेमा देखेको चाहिँ यो मेरो एडिटर आइरहेछ अहिले आइरहेछ। सो जाभास्क्रिप्टमा हामीले टेस्टिङको लागि युज गर्ने लाइब्रेरी चाहिँ मैले मोका भन्ने लाइब्रेरी युज गरेको छु अहिले। यो चाह्यो भने चाहिँ एजर्सनको लागि युज गर्छ। यसको लागि अब चाहिने डिपेन्डेन्सीहरू इन्स्टल भएन। अब टेस्ट ड्रिभन डेभलपमेन्टले चाहिँ के भन्छ भन्दाखेरि अब यसमा चाहिँ म के बनाउन लागिरहेको छु भन्दा चाहिँ एउटा फिज बज भन्ने प्रोग्राम कतिजनालाई थाहा छ। फिज बज भनेको चाहिँ अब यो प्रोग्रामले चाहिँ नम्बरहरू लिन्छ, यदि त्यो डिभिजिबल बाई 3 छ भने चाहिँ फिज भन्ने आउटपुट आउँछ, डिभिजिबल बाई 5 छ भने चाहिँ बज भन्ने आउटपुट आउँछ, अनि दुईटैबाट डिभिजिबल छ भने चाहिँ फिज बज भन्ने आउटपुट आउँछ। सो अब यसको डेमोन्स्ट्रेसन गर्दाखेरि म सुरुमा चाहिँ टेस्टबाटै स्टार्ट गर्छु। स्वप्निल त्यो फन्ट साइज अलिकति बढाइदिनु न सबैलाई। यति ठिक छ। टेस्टमा चाहिँ अब यसमा अब त्यो चाहिने एजर्सन लाइब्रेरीहरू म इम्पोर्ट गर्छु। यसमा अनि एक्सपेक्टेसन गर्नको लागि यो यसको एक्सपेक्ट भन्ने लाइब्रेरी छ। सो अब जाभास्क्रिप्टमा टेस्टहरूलाई चाहिँ हामीले एउटा यो टेस्टहरूलाई ग्रुपिङ गर्न मिल्छ नि त। अनि यो डिस्क्राइबले चाहिँ अब ग्रुप गर्छ। अब ल्याङ्ग्वेज अनुसार फरक हुन्छ यो चाहिँ। सो यसले चाहिँ ऱ्याप गर्छ टेस्ट मोड्युल्सहरूलाई ग्रुप गराउने। योलाई नाम दियो अनि हाम्रो टेस्ट केस लेख्ने भन्छ नि। सो इच टेस्ट केस चाहिँ अब हामीले फर्स्टमा चाहिँ के टेस्ट गर्ने भन्दाखेरि त्यो जुन हाम्रो इनिसियल कन्डिसन थियो नम्बर लिँदाखेरि नर्मल यतिकै छ भने चाहिँ 1 2 आउँदाखेरि त्यही नै रिटर्न गर्ने भयो। अनि अब 3 आउँदाखेरि फिज, 5 आउँदाखेरि बज गर्ने गरी एउटा अब यस टेस्ट केसको नामहरू गर्ने बेला चाहिँ सकेसम्म जति डिस्क्रिप्टिभ भएको त्यति नै राम्रो हो कि। त्यो अब कसैले हेऱ्यो भने पनि हाम्रो टेस्टहरू अब यसले के गरिरहेछ त्यो थाहा हुन्छ नि त। सो अब रिटर्न the number as is if not divisible by 3 or 5. सो यसले चाहिँ के गर्ने भन्दाखेरि हामीले कुनै नम्बर 3 र 5 बाट डिभिजिबल भएन भने यसले जे छ त्यही नै रिटर्न गर्नुपर्ने भयो कि। सो अब हामीले एप्लिकेसन लेख्ने बेला त एउटा कुनै एउटा मोड्युल बनाएको हुन्छ, त्यही भएर त्यो मोड्युल पहिल्यै हामीले अज्युम गरेर गर्नुपर्छ कि टिडिडीमा चाहिँ। सो हामीले एउटा फिज
बस भन्ने एउटा बनाएको छ। यो चाहिँ हामीले एक फोल्डर बाहिर सपोज एसआरसी भन्ने फोल्डर बनाएर त्यसमा यो लेख्छ अरे हैन। अब यसको प्रोसेस नम्बर भन्ने एउटा फङ्सन बनाएको छ अरे, जसले चाहिँ एउटा नम्बर लिन्छ अनि त्यसले एउटा भ्यालु रिटर्न गर्छ। अब हाम्रो अनुसार त यो प्रोग्रामले हाम्रो एक्सपेक्टेसन अनुसार यो प्रोग्रामले त 1 नै रिटर्न गर्नु पर्यो नि त। सो एक्सपेक्टेसनहरुको लागि लाइब्रेरीहरु हुन्छ, रिजल्ट टु इक्वल 1 भन्ने भयो। सो यतिले चाहिँ के गर्यो भन्दा यो फिस बस भन्नेमा एउटा नम्बर हामीले इनपुट पठायो, यसले रिटर्न पनि 1 नै हुनुपर्छ भन्ने अजम्पसन गरिरहेछ कि। सो अब यो टेस्ट रन गरेर हामीले हेरौँ है। यो टेस्टको लागि फर्स्टमा हामीले अब टेस्ट ड्रिभन डेभलपमेन्टको यो साइकलमा हामीले फेलिङ टेस्ट लेख्यो नि। अब यो पार्ट चाहिँ हाम्रो फेलिङ टेस्ट भयो कि। सो फर्स्ट फेलिङ टेस्टले चाहिँ के भनिरहेछ भन्दा यसले मोड्युलै भेटेन यो भन्ने। अब यसलाई नै सल्भ यो टेस्टलाई अब हामीले पास गराउँदै जाने हो कि। यसले मोड्युल भेटाएन भनेपछि हामीले मोड्युल बनाउनु पर्यो। भनेपछि अब एसआरसी भन्ने फोल्डरभित्र फिज बज भन्ने .js यति भएपछि हाम्रो यो एरर सल्भ हुनुपर्ने हो। अब अर्को एरर सल्भ भयो। अर्को एरर चाहिँ के आयो भन्दा फिज बज डट प्रोसेस नम्बर इज नट अ फङ्सन भनेको अब चाहिँ अब यो टेस्टलाई हामीले पास गर्नु पर्यो, किनभने हामीले अहिलेसम्म त फङ्सनै ल्याएको छैन। सो एउटा सुरुमा एउटा अब्जेक्ट बनाऊँ। अब यो अब्जेक्टको एउटा फङ्सन प्रोसेस नम्बर बनायो। अब यो फङ्सन भयो भनेपछि हाम्रो यो इस्यु सल्भ हुनुपर्ने है। यसमा यो एक्सपोर्ट पनि गर्नुपर्छ। यो एक्सपोर्ट नगरेसम्म उता चिन्दैन कि। सो अब एरर अर्कै आयो, एक्सपेक्टेड अनडिफाइन्ड टु इक्वल 1 भनेपछि यताबाट के पनि रिटर्नै गराएको छैन, त्यसले अनडिफाइन्ड रिटर्न गराछ। अनि त्यसले चाहिँ अनडिफाइन्ड 1 हो भनेर यसले गर्न खोजिरहेछ कि। सो अब यसले हाम्रो लजिक लेखौँ। अहिले हामीले सिधै रिटर्न यो यसमा जे नम्बर आएको त्यही नम्बर रिटर्न गरिदिउँ। यो गरेपछि त हाम्रो फर्स्ट कन्डिसनको टेस्ट त पास हुनुपर्ने। सो एज एक्सपेक्टेड हाम्रो एउटा रिजल्ट पास भयो। हाम्रो यो टेस्ट पास भयो। अब यसै गरी हामीले अर्को टेस्ट चाहिँ के गर्ने भन्दाखेरि अब चाहिँ should return is if divisible by 3. सपोज 3 भन्ने नम्बर पठायो भने चाहिँ यहाँनिर फिज आउनुपर्ने हो, तर त्यो अहिले रन गर्दाखेरि त्यो आउँदैन। उसले चाहिँ जे हो नम्बर त्यही पठाइरहेछ। अनि त्यही भएर उसले चाहिँ के भन्यो भन्दा 3 फिज हो भनेर एक्सपेक्ट फल्स भयो। यसलाई फिक्स गर्न हामीले फेरि अब यसमा लजिक थप्ने। सो के गर्नु पर्यो भन्दा इफ नम्बर इज डिभिजिबल बाई 3 then return फिज। अब टेस्ट त्यो पनि पास भयो।
त्यसै गरी हामीले बजको लागि लेख्यो 5 बाट डिभिजल भयो भने चाहिँ त्यसले के दिनु पर्यो बज दिनु पर्यो सो अब यो टेस्ट रन गर्दाखेरि अहिले पनि 5 बजसँग इक्वल भएन अब यो टेस्ट फेरि हाम्रो अर्को साइकलमा यसलाई पास गरायो 5 ले गर्यो भने बज आउनुपर्ने सो यस्तै गर्दै गर्दै गएर अब हामीले मल्टिपल अब फिस बज भनेको चाहिँ दुईटैबाट आएपछि दुईटैबाट डिभिजिबल कुराहरू आयो भने चाहिँ 5 and 30 यसमा गर्नु छ भने फिस बज रिटर्न गर्नुपर्ने हो यसमा वाच अब यो चाहिँ वाच भइरहेको छ सो हाम्रो फिज बज एक्सपेक्ट गरेर थियो तर फिज आइरहेको छ कि सो अब यसलाई फिक्स गर्नलाई हामीले फेरि अरू यसको लजिक अहिलेसम्म मिलेको छैन भनेर हामीलाई थाहा भइरहेको छ एज वी प्रोग्राम हाम्रो लजिकको हाम्रो फेलियरहरू सबै देखिरहेको छ सो अब यो टेस्ट पनि पास भयो अब यति भएपछि हाम्रो अब अरू के टेस्ट केसहरू छ त्यो पनि गर्न मिल्यो अब हामीले त अहिलेसम्म सबै पासिङ कुराहरू मात्रै राखिदिरहेको छ अब फेलिङ कुराहरू पनि टेस्ट गर्न मिल्छ कि यसमा सुड रिटर्न फेलिङको लागि सुड नट रिटर्न फिज बज इफ डिभिजिबल बाई 5 अन्ली भन्ने एउटा केस राखौँ यो पास हुन्छ कि हुँदैन सपोज डिभिजिबल बाई 5 अन्ली 10 भन्ने एउटा नम्बर छ अरे टु नट बी इक्वल भनेर भन्नु मिल्छ अब यो पनि पास भयो कि यदि डिभिजिबल 5 छैन भने फिज बज रिटर्न नहुनुपर्ने हो त्यो पनि भयो अब यसै गरी हामीले सपोज बिस्तारै बिस्तारै हाम्रो युनिटहरू त युनिट टेस्ट गर्दै गएपछि त बढ्दै जान्छ अब सपोज एउटा अर्को नि अर्को मोडल थपेर यो चाहिँ अब एक्जिक्युट भन्ने यसले यो भनेको चाहिँ अब फङ्सन उल्टो भएछ है मेरो नि त्यस्तो बानी छैन नि त टिडिटी गर्ने त्यही भएर जहिले चुकिन्छ सुरुमा हामीले टेस्ट गर्नुपर्ने हो सो फर्स्टमा अर्को के टेस्ट गर्नु पर्यो भन्दा चाहिँ अब हामीले सिम्पल एउटा नम्बर लिने फङ्सन बनायो अब चाहिँ इन्टायर एरे लिएर त्यो एरेमै भरिदिने टाइपको एउटा फङ्सन बनाएर हेर्नु त यो चाहिँ अब मलाई एक्सपेक्ट हुन्छ यतिसम्म बुझिरहेछ नि सो कन्फ्युजन त भएको छैन नि कसैलाई नम्बर एक्सपेक्ट सो एउटा नयाँ फङ्सन एक्सपेक्ट गरौँ हामीले एक्जिक्युट भन्ने यसले चाहिँ के रिसिभ गर्छ was 1 2 3 4 5 6 7 8 9 10 30 भन्ने अब एक्सपेक्ट रिजल्ट टु बी इक्वल टु यहाँ के हुनु पर्यो भन्दा अब यसले चाहिँ यही एरे रिटर्न गर्नु पर्यो तर
करस्पोन्डिङ भ्यालुजहरूलाई चाहिँ यसले चेन्ज गरेर ल्याउनु पऱ्यो। 1 2 3 को ठाउँमा फिज आउनु पऱ्यो, 6 को ठाउँमा फिज आउनु पऱ्यो, लाइनको ठाउँमा आउनु पऱ्यो, अनि बस भन्ने चाहिँ यिनीहरूमा 5 मा आउनु पऱ्यो, त्यसै गरी 10 मा आउनु पऱ्यो, अनि 30 मा चाहिँ इज बस आउनु पऱ्यो। सो हाम्रो अब एक्जिक्युट इज नट अ फङ्सन भनेको छैन, अब यसलाई पास गराउनलाई हामीले यता एक्जिक्युटको फङ्सन बनाएको। यसले चाहिँ के लिन्छ भने एरे अफ नम्बर्स लिन्छ, नम्बर्स भन्नु। यसले चाहिँ के गर्छ भन्दा यो नम्बर्सलाई म्याप गरेर इच नम्बरको नम्बरलाई फङ्सनको थ्रुबाट पास गराएर अनि त्यो रिटर्न गराउँछ है। सो अब यो पनि पास भयो कि हाम्रो अघिसम्म फेल भएको, यता एज एक्सपेक्टेड यही आउटपुट आइरहेछ कि भनेपछि हाम्रो प्रोग्रामले अब सक्सेसफुल्ली सबै भनेको जस्तो कामहरू गर्यो। सो अब हाम्रो टेस्ट पनि सक्सेसफुल भयो। सो अब यति नै हो टिडिडीको बारेमा चाहिँ। अब यो डिडिडी टिडिडीहरू एकदम भास्ट टपिकहरू छ। अब मोडलिङको कुराहरू पनि भयो, यसमा टन्नै छ। अब अहिले सबै भनेर त भ्याउँदैन। टिडिडी पनि अब यो त सिम्पल युनिट टेस्टिङहरू भयो। अब यस्तैको एक्सेप्टेन्स टेस्टिङहरूको पनि टिडिडी गर्दैबाट स्टार्ट गर्न मिल्छ कि। अब त्यो एक्सेप्टेन्स टेस्टिङहरूको कुरा टेस्टहरू अब यो दुइटै अप्रोचबाट